निर्माणका लागि आह्वान गर्नका लागि पराजित भएर 5 मा गइरहने समयको सुविधा हामीलाई छैन। जेठ 7 गते राष्ट्रपतिले दिएको वैकल्पिक सरकार बनाउनको लागि साँझ 5 बजेसम्मको समय अवधि सकिँदै गर्दा दलहरूको भागदौड अत्यन्तै बढिरहेको छ। तथापि निकास दिनको लागि यसपटक पहल गर्ने बताएका जनता समाजवादी पार्टीका महन्त ठाकुर पक्ष फेरि पनि नयाँ सरकार गठनमा पनि तटस्थ बस्ने बताएका छन्। यो सँगै प्रतिनिधि सभा भङ्ग गरेर फेरि मध्यावधि चुनाव घोषणाको सम्भावना बढेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार नै आयोजना गरेको पत्रकार सम्मेलनमा वैकल्पिक सरकार बनाउनको लागि विभिन्न दलहरूलाई आग्रह गरेका छन्। साथमा यदि बनाउन नसकेको खण्डमा आफूलाई समर्थन गर्न पनि प्रधानमन्त्रीको आग्रह रहेको छ र यदि वैकल्पिक सरकार बनाउनको लागि कांग्रेस अथवा अन्य दल सफल भएको खण्डमा आफूले रचनात्मक सहयोग गर्ने र कोभिड महामारीको यो विकराल स्थितिबाट अघि बढ्नको लागि आफ्नो भरपूर सहयोग हुने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। कथा टुडे, एभ्रिथिङ एभ्रीवन हैज अ स्टोरी। 5 मै जान पर्ने भइसकेपछि प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिनु र सरकार गठनको बाटो खोलिदिनु समयको चापको हिसाबले र परिस्थितिको हिसाबले उचित मात्रै होइन कि अपरिहार्य भइसक्यो, अत्यावश्यक भइसक्यो। तसर्थ अर्को सरकार बनोस्, वैकल्पिक सरकार बनोस् भनेर वैकल्पिक सरकार निर्माणका लागि आह्वान गर्नका निम्ति यो कुनै छलेर सरकार जोगाउन छलेर सरकार कब्जा गर्न खोजिएको छैन। यो सिलसिला गत 1 वर्षभन्दा बढी समयदेखि चलेको छ। सरकार अरू सबै कुरा छोडेर सरकार परिवर्तनको एकमात्रै उद्देश्य अथवा प्रधानमन्त्रीलाई पदबाट हटाउनु मात्रै उद्देश्य, कुनै विकास निर्माणका काम नभएर होइन, अरू कुनै उपयुक्त कारणका साथ होइन, आग्रहवश र आफू सरकारमा पुग्ने इच्छा वा अस्थायी एउटा यस्तो खालको स्थितिमा पुर्याउने कि स्थायित्व छैन, अस्थायी ढङ्गले सबै कुरा चलिराखेको छ जस्तो यो त गत वर्षदेखि नै छ। जब संसद अलिक अशक्त स्थितिमै पुग्यो, नयाँ सरकार दिन सक्ने स्थिति, मैले प्रधानमन्त्रीको हैसियतमा नयाँ सरकार दिन सक्ने अवस्था देखिन। सरकार चलाउन सक्ने अवस्था पनि र खास काममा केन्द्रित हुन पाउने अवस्था पनि रहेन। त्यो सरकार ढाल्ने र नयाँ बनाउने त्यो असफल प्रयासकै वरिपरि राजनीतिक दलहरू, नेताहरू केन्द्रित हुने कुराले सरकारले सहज ढङ्गले काम गर्न पनि पाएन र एउटा संवैधानिक प्रक्रियाबाट, त्यो संवैधानिक प्रक्रियाको चक्रबाट अगाडि बढ्नुपर्ने ठाउँमा सधैँ अस्वस्थ खेलको एउटा चक्रव्यूहमा राजनीति परिरहने, देशको अमूल्य समय बर्बाद भइरहने, देशका कोभिड-19 जस्ता महामारीका जस्ता गम्भीर समस्याबाट त्यसको सामना गर्नुपर्ने, एकजुट भएर सामना गर्नुपर्ने त छोडिदेऊ, सरकार आफैले पनि त्यसमा केन्द्रित हुन नपाउने र सरकारलाई अरू ढङ्गले इन्गेज गरिरहने खालका अवस्था भएपछि यहाँहरू सबैलाई थाहा छ, पुष 5 गते मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको थिएँ र वैशाख 17 र 27 मा निर्वाचनको समय तोकेको थिएँ।
अहिलेसम्ममा यो दौडधुप उछलकुद सबै समाप्त हुन्थ्यो र ताजा जनादेशका साथ यति बेला नयाँ सरकार बनिसकेका हुन्थ्यो र देश संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै राजनीतिलाई अस्वस्थताबाट स्वस्थतातिर, अनुचित अभ्यासहरूबाट उचित अभ्यासतिर, संसदीय गणितको गोटी सारे झैँ उर्तिर पर्तिरका खेलको चङ्गुलबाट राजनीति मुक्त हुने र ताजा जनादेशमा गएर जनताको मूल्याङ्कन के छ, जनताको अभिमत के छ र जनताले आदेश के दिन्छ त्यसअनुसार राष्ट्रिय राजनीति चल्ने, सरकार गठन हुने, चल्ने, यी सबै कुरा जनताको मूल्याङ्कनका आधारमा, जनताले दिएको ताजा जनादेशका आधारमा चल्ने कुरा उपयुक्त हुन्छ भनेर नै मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिएँ। संविधानका व्याख्या, संविधान व्याख्या नहुने चिज होइन, व्याख्या हुने चिज हो। व्याख्या गर्दा देशको राजनीतिक परिस्थिति र परिस्थितिसँग मिलाएर परिस्थितिलाई विश्लेषण गर्ने र परिस्थितिमा पैदा भएका समस्याहरू समाधान गर्ने गरी नै संविधानको कार्यान्वयन हुने हो। त्यसअनुसार नै मैले राजनीतिक विश्लेषण, संविधान वा संवैधानिक प्रावधानहरूको सजीव व्याख्या र देशको समस्या समाधान गर्दै देशलाई अगाडि बढाउने संविधानको प्रयोजन, मर्म, भावना र व्यवस्था अनुसार नै विघटन गरे। अदालतको व्याख्या फरक रह्यो र प्रतिनिधि सभा पुनर्स्थापित भयो। त्यसबेला के भनियो भने अविश्वासको प्रस्तावबाट भाग्न, सरकार नछोड्न प्रतिनिधि सभा विघटन गरियो भनियो र पुनर्स्थापना भएपछि मैले भने अविश्वासको प्रस्ताव राख्नुहोस्। तर 2.5 महिनासम्म अविश्वासको प्रस्ताव आएन, किची पनि गएन, किची पनि छँदैछ, अविश्वास पनि आउँदैन। त्यस्तो अवस्थामा मैले राजीनामा माग्ने काम भइराखेको छ। संसदीय अभ्यास अनुसार, प्रक्रिया अनुसार राजीनामा माग्ने होइन, तपाईहरू अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्, सरकार गठन गर्नुहोस् भनेर मैले आग्रह गरेँ। जुन दाबीका साथ, जुन प्रयोजनका लागि उहाँहरूले मुद्दा लड्नु भएको थियो, त्यो मुद्दा अनुसार नै गर्नुहोस् मेरो आग्रह रह्यो। तर अविश्वासको प्रस्ताव आएन 2.5 महिनासम्म। अथवा अविश्वासको प्रस्ताव ल्याएर नयाँ सरकार दिन पनि प्रतिनिधि सभा सफल रहेन। प्रतिनिधि सभालाई सफल हुन दिइएन त्यस रूपमा। आफै त प्रतिनिधि सभा रहने नरहने होइन, दल र दलका नेताहरूको व्यवहारले हुने नहुने हो। प्रतिनिधि सभालाई काम गर्न पनि नदिने, प्रतिनिधि सभालाई प्रभावकारी हुन पनि नदिने, सरकारलाई निर्वाध काम गर्न पनि नदिने र अर्को सरकार, वैकल्पिक सरकार दिनुहोस् न त भन्दा दिन पनि नसक्ने। 2.5 महिनासम्मको प्रतीक्षा र अर्को वैकल्पिक सरकार दिनुहोस् भन्ने मेरो आग्रह, त्यो सफल नभएपछि मैले विश्वासको मत मागेँ। त्यसो भए मैलाई विश्वास दिनुहोस् न त, तपाईहरू वैकल्पिक सरकार दिन सक्नुहुन्न भने मलाई विश्वास दिनुहोस्। म तपाईहरूसँग सल्लाह गरेर परामर्शमा सहमतिका साथ अगाडि बढ्न तयार छु।
तनाव होइन राष्ट्रिय राजनीतिको। मैले यहाँहरूले मेरो मन्तव्य पनि मेरो प्रतिनिधि सभामा मैले विश्वासको मत किन दिनुहोस् भनेर माग्दा बोलेका कुराहरू पनि यहाँहरूलाई याद होला। मैले भने राष्ट्रिय राजनीतिलाई यति बेला जति बेला हामी कोभिडको मारबाट पनि अगाडि आक्रान्त भइराखेका छौँ, त्यस्तोमा यस्तो परिस्थितिमा वैकल्पिक सरकार बन्न सकेन, बन्न सक्दैन भने मलाई समर्थन दिनुहोस्। मैले विश्वासको मत मागेँ। विश्वासको मत नदिनका लागि राष्ट्रिय राजनीतिमा यस्तो फोहोरी घिनलाग्दो चक्रव्यूह, यो महाभारतकालीन चक्रव्यूहमा नीति विधि तोडेर, युद्धका नियमहरू तोडेर, आचार संहिता तोडेर, मर्यादाहरू तोडेर, इमान जमान छोडेर घेराबन्दी गरेर अभिमन्युको हत्या भएको थियो। यसपल्ट विश्वासको मत नपुगोस् भन्नका लागि दलहरूभित्रै विग्रह, दलहरूको मर्यादा, दलहरूको अनुशासन, दलीय अनुशासन, लोकतान्त्रिक मूल्य मान्यता पनि छोडेर दलभित्रैबाट समेत तपाईँ सोच्न सक्नुहुन्छ 27 जना मान्छे गुटगत हिसाबले, अनुशासनहीन ढङ्गले, लोकतान्त्रिक मूल्य मान्यता विपरीत अनुपस्थित हुने र सरकार डाल्ने खेलमा दलभित्रैबाट विपक्षीसँग मिल्ने र विपक्षीसँग मिलेर सरकार ढाल्न खोज्ने खालका प्रयासहरूलाई लोकतन्त्रमा के भनिन्छ? के यी प्रयासहरू स्वस्थ प्रयास हुन सक्छन्? लोकतान्त्रिक मूल्य मान्यता अनुसारका हुन सक्छन्? यी प्रयासहरू, यस्ता प्रयासहरू कुनै पनि हिसाबले नैतिक हुन सक्छन्? त्यस्तो होइन। त्यहाँसम्मका प्रयास भए। अरू त अरू, अन्तर्ध्वंस मचाउनेदेखि लिएर सरकार बनाउनका लागि वैकल्पिक सरकार बनाउन आह्वान गर्ने, समय दिने काम सम्माननीय राष्ट्रपतिज्यूबाट होस्। मैले भने यसमा षड्यन्त्र कहाँ भयो? बन्न नदिएको कहाँ भयो? अनि एक दिनको समय दिएको 21 घण्टा जोडेर कति 2.5 महिना दिँदाखेरि किन थोरै भयो त? 2.5 महिना पनि पर्याप्त त भएन। अविश्वासको प्रस्ताव त कसैले राख्न सकेन 2.5 महिनामा। अनि 2.5 महिना नै दिने कि कति दिने त? 2.5 महिनामा नभएको अस्ति 3 दिन दिएको, 3 दिनमा पनि त हुन सकेन। हुन सक्ने हो भने 24 घण्टामा के भयो? दलहरू मिलेर जाँदाखेरि भइहाल्छ। दलहरू मिलेर जाँदाखेरि आज त दिनभरि त होला नि त, 5 बजेसम्म। दिनभरिमा दलहरू मिलेर जान सकिँदैन? त्यो गए भयो। वैकल्पिक सरकार बनाए भयो। वैकल्पिक सरकार बनेमा मैले स्वागत गर्नेछु। अथवा म फेरि पनि आह्वान गर्छु, कुनै षड्यन्त्र होइन, तपाईँहरू सरकार बनाउनुहोस्, वैकल्पिक सरकार बनाउनुहोस्। म दलहरूलाई, दलका नेताहरूलाई आग्रह गर्छु, बनाउनुहोस् वैकल्पिक सरकार। मेरो रचनात्मक सहयोग हुनेछ। यस्तो सधैँको खिचखिच, सधैँको किचपिच होइन। सहयोगका साथ मेरो दल त्यस सरकारलाई सहयोगी भावनाका साथ अहिलेको कोभिडको विरुद्ध र अघि पछि पनि अरू इस्युमा पनि सहयोगी भावनाका साथ मेरो दल प्रस्तुत हुनेछ। सरकार बनाउनुहोस्। सक्नुहुन्न भने मलाई समर्थन गर्नुहोस्। कसले विघटन गर्न खोज्यो संसद? मलाई समर्थन गर्नुहोस्। मैले अस्ति पनि भने समर्थन गर्नुहोस्। समर्थन पनि नगर्ने, आफू बनाउन पनि नसक्ने कि मलाई समर्थन गर्नुहोस्, राष्ट्रिय सरकार बनाऊ, आउनुहोस् न त। समर्थन मात्रै गर्ने होइन, सहयात्रा गरौँ। कोभिडका विरुद्ध यसरी लड्नु छ। कोभिडका विरुद्ध साझा लडाईँ लडौँ, संयुक्त लडाईँ लडौँ कोभिडका विरुद्ध। सबै सरकारमा सामेल हौँ यति बेर यो महामारीका बेला
राष्ट्रिय सङ्कट अन्तर्राष्ट्रिय सङ्कटको एउटा स्थिति बनिराखेको छ। यस्तो बेलामा हामी सबै मिलेर कोभिड-19 का विरुद्ध लडौँ, राष्ट्र एकजुट भएर लडौँ। तपाईहरु बनाउनुस्, रचनात्मक भूमिका हाम्रो हुनेछ। छलफल गरौँ। अझ मैले आज बिहान मात्रै शेरबहादुर देउवाजीलाई फोन गरेर कुरा गरेँ। तपाईहरु सरकार बनाउनुस्, हामी प्रतिपक्षमा बसेर शान्त, संयमित र सहयोगी भूमिकाका साथ प्रस्तुत हुनेछौँ। तपाईहरु बनाउनुस् सरकार, होइन राष्ट्रिय सरकार बनाऊ। आउनुस् मेरो नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ। मैले सबैलाई समेटेर साझा समस्याका विरुद्ध लड्नका निम्ति भूमिका खेल्नेछु।